जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। सरकारले उखुको मूल्य निर्धारण गर्न नसक्दा किसान मारमा, मूल्य निर्धारण नभए पनि मिल सञ्चालन गर्ने तयारी। सिराहाको पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा लागू हुने। ओमिक्रोन भेरिएन्ट बढ्दै गएपछि फ्रान्स सरकारद्वारा कडा प्रतिबन्धको घोषणा। आगामी जनवरी 3 देखि स्वास्थ्य मापदण्ड कडाई गरिने। अमेरिकाको डेनभर मेट्रो क्षेत्रमा गोली चल्दा 4 को मृत्यु, 1 घाइते। र बङ्गलादेशमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिता सम्पन्न। उज्बेकिस्तानलाई हराउँदै नेपाल अग्रस्थानमा। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब जी नेपाल न्युज विस्तारमा। सरकारले उखुको मूल्य नतोक्दै पुस 15 देखि चिनी उत्पादकले मिल सञ्चालनको तयारी गरेका छन्। मिल चल्न 3 दिन मात्रै बाँकी हुँदा पनि उखुको बिक्री मूल्य नतोकिँदा अन्तिम घडीमा उद्योगीको चाहना अनुसार नै मूल्य तोक्ने वातावरण सरकारले सिर्जना गरेको भन्दै उखु किसान चिन्तित बनेका छन्। किसानलाई सस्तोमा उखु बिक्री गर्न बाध्य पार्ने गरी सरकारले अन्तिम घडीमा मूल्य तोक्न लागेको उखु किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताएका छन्। किसान र उद्योगीले राखेको मूल्य कृषि मन्त्रालयले गरेको अध्ययन र अन्तर्राष्ट्रिय अभ्यास हेरेर उखुको मूल्य तोक्नु पर्नेमा सरकारले किसानलाई मूल्य तोक्ने बारेको छलफलमा किसान प्रतिनिधिलाई 3 पटक काठमाडौँ बोलाएर दुःख दिएको, तर किसानको हित विपरीत मूल्य निर्धारण गर्न लागि उखु किसान संघर्ष समिति सर्लाहीले जनाएको छ। मूल्य तोक्न किसानलाई डाक्ने, दुःख दिने र उद्योगीको बार्गेनिङ अनुसार मूल्य तोक्न मन्त्रालय लागेको संघर्ष समितिका सचिव हरिश्याम राय यादवले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांस्कृतिक क्रान्ति आफूबाटै सुरु हुने बताउनु भएको छ। मंगलबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मी माझ संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले सांस्कृतिक क्रान्ति लगायत सबै कुरा आफूबाटै महाधिवेशन स्थलबाटै सुरु हुने बताउनु भएको हो। उहाँले सांस्कृतिक क्रान्तिका लागि फिल्डमा जाने पनि बताउनुभयो। त्यस्तै माओवादी नेता मातृका यादवले नेतृत्व बिग्रनुमा सबै नेता दोषी भएको भन्दै अब समीक्षा गर्ने बेला भएको बताउनुभयो। उहाँले अध्यक्ष प्रचण्ड मात्र रूपान्तरण भएर नपुग्ने र त्यसका लागि सबै तयार हुनुपर्ने धारणा राख्नुभयो। यादवले केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्ने जानकारी दिनुभयो। सरकारले 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिलाई दिने भनेको कोभिड-19 विरुद्ध फाइजर खोप तत्कालका लागि नदिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस 13 गतेदेखि 22 गतेसम्मका लागि तोकेको खोप लगाउने कार्यक्रम, खोप लगाउन आवश्यक सिरिन्ज र खोपसँग मिसाइने तरल पदार्थ डाइलुएन्टको अभाव भएकाले स्थगित भएको हो। शैक्षिक संस्थाहरू मार्फत खोप लगाउनेको तथ्याङ्क सङ्कलन गर्दा सरकारले सोचेभन्दा केही फरक विवरण प्राप्त भएकाले तत्कालका लागि कार्यक्रम स्थगित गरिएको बताइएको छ। फाइजर खोपमा प्रति भाइल सिसा 1.8 मिलिलिटर 0.9% सोडियम क्लोराइड भएको डाइलुएन्ट प्रयोग गर्नुपर्ने उक्त खोपको निर्देशिकामा उल्लेखित रहेको छ। हाल सरकारसँग अन्य खोपका लागि प्रयोग हुने 0.5 ml को सिरिन्ज मात्र रहेको बताइएको छ। आवश्यक सामग्री आइपुग्न साथ खोप वितरण सुरु हुने बताइएको छ। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली र चितवन गरी 6 जिल्ला र सुदूरपश्चिमका डडेलधुरा साथै कर्णाली प्रदेशको सुर्खेतका बालबालिका र किशोर किशोरी खोपबाट लाभान्वित हुने बताइएको थियो। जिल्ला प्रशासन कार्यालय सिराहाले आज र भोलि 2 दिनका लागि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले आन्दोलनका नाममा ध्वंसात्मक गतिविधि बढाएको भन्दै त्यसलाई नियन्त्रण गर्न निषेधाज्ञा लगाएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले बताउनु भएको छ।
आज र भोलि राजमार्ग क्षेत्रमा बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा जारी गरिएको हो। उक्त अवधिभर राष्ट्रिय राजमार्ग र सिराहा चोहर्बा सडक खण्डमा यातायात चल्न दिइने छैन। घर बाहिर हिँडुल गर्न, भेला हुन तथा राजनीतिक सभा लगायतका गतिविधि गर्न पाइने छैन। पूर्वमा बलान खोलादेखि पश्चिममा कमला नदीसम्मको राष्ट्रिय राजमार्ग र चोहर्बादेखि सिराहा सडक खण्डको पिकेराज पेट्रोल पम्पसम्म 500 मिटर आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको छ। जनमत पार्टीका कार्यकर्ताले केही दिन अघिदेखि सिराहामा आन्दोलनका नाममा सडकमा सवारी साधनहरू तोडफोड गर्दै आएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। पुनले वंशाणुगत तथा विश्वमा बिरलै देखिने जन्डिस रोगको चीनको सेन्जेनमा उपचार गराइरहेका छन्। स्वास्थ्यमा उल्लेख्य सुधार आएसँगै पुनले चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री सेन झा ओबीच भेटवार्ता गरेका छन्। उपमन्त्री सहितको चिनिया टोलीसँगको भेटवार्ताका क्रममा पूर्व सभामुख तथा माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्ष ओन्सरी घरती पनि सहभागी भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शमा नेता पुनले चिनिया उपमन्त्रीसँग दुई देशबीचको सम्बन्धी, चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको सम्बन्ध विस्तार लगायतका विषयमा विस्तृत छलफल गरेको नेता पुनले बताएका छन्। चिनिया पक्षको जिज्ञासाको जवाफमा नेता पुनले विचार मिल्ने तथा असल क्रान्तिकारी कम्युनिस्टहरूका बीचमा पार्टी एकता गर्ने, त्यो सम्भव नभए सहकारी र गठबन्धन गरेर आगामी चुनाव र त्यसभन्दा पछिसम्म जानका लागि माओवादी तयार रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा पुस 25 गते भारतको राजधानी नयाँ दिल्ली जाने कार्यक्रम रहेको छ। भाइब्रेन्ट गुजरात ग्लोबलमा भाग पुस 25 गते भारतको राजधानी नयाँ दिल्ली जान लाग्नु भएको हो। त्यही दिन देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। एक दिन दिल्लीमा बसेर प्रधानमन्त्री देउवा गुजरात ग्लोबलमा भाग लिन भारतीय समकक्षी मोदीको गृह प्रवेश गुजरात पुग्नेछन्। गुजरात ग्लोबल समिट जनवरी 10 अर्थात् पुस 26 गतेबाट सुरु हुँदैछ। 3 दिनसम्म चल्ने समिटमा प्रधानमन्त्री देउवाले भाग लिने कार्यक्रम रहेको छ। देउवाले 20 देखि 25 जना प्रतिनिधि सम्मिलित टोलीको नेतृत्व गर्ने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। गठबन्धन सरकारको नेतृत्व गर्दै असार 29 गते प्रधानमन्त्री भएका देउवाको यो पहिलो भारत भ्रमण रहेको छ। यसअघि जलवायु परिवर्तन सम्बन्धी स्कटल्यान्डको ग्लास्गोमा भएको सम्मेलनमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग साइडलाइन वार्ता गर्नु भएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले व्यक्तिवादी तानाशाह हावी भए विभिन्न उपलब्धि गुम्ने खतरा पैदा हुने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभागृहमा नेकपा एस र नेकपा जनवादी बीच पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि वंशीय तानाशाहलाई हटाइसकेको भन्दै व्यक्तिवादी तानाशाह हावी हुन नदिने समेत उल्लेख गर्नुभयो। उहाँले मुलुकको परिवर्तनलाई जोगाउनका लागि जनतामा चेतना फैलाउनु पर्ने धारणा पनि राख्नुभयो। आफ्नो पार्टी अरू पार्टीभन्दा फरक रहेको भन्दै अध्यक्ष नेपालले सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणमा ध्यान दिन उल्लेख गर्नुभयो। उहाँले पार्टीमा अघि बढ्न नसक्नेलाई पछि पार्टी छोड्न सुझाव पनि दिनुभयो। अध्यक्ष नेपालले एमालेलाई केपी ओलीले कब्जा गरेपछि आफूहरू विद्रोह गरेको भन्दै नयाँ कम्युनिस्ट पार्टी स्थापना गरेको जिकिर गर्नुभयो। त्यो राजनीतिक सत्तामा अझै पनि निरङ्कुश प्रवृत्तिहरू हावी हुने गरेका छन्। एउटा समय थियो वंशीय, एउटा वंशगत शासनको निरङ्कुशता थियो। फेरि व्यक्तिको निरङ्कुशता देखा पर्न थाल्यो। हामी दुईटै कुराबाट मुक्त हुन चाहन्छौँ। वंशको शासनको निरङ्कुशता राजतन्त्रको अन्त्यसँगै हामीले समाप्त पारेका छौँ। तर व्यक्तिको निरङ्कुशता
जुन व्यक्तिको कारणले तानाशाहहरू जन्मिन्छ, यी तानाशाहहरू जन्मिसकेपछि प्राप्त भएका जम्मै उपलब्धिहरू समाप्त हुने खतरा हुने गर्दछ। र त्यसको निम्ति यो पार्टी ऊ पार्टी हुँदो रहेनछ, यो विचार त्यो विचार हुँदो रहेनछ। विचारको भर्याङ चढेर, पार्टीको भर्याङ चढेर माथि उक्लिँदा रहेछन् र त्यो पार्टी र विचारलाई दत्याइदिँदा रहेछ, कब्जा गर्दा रहेछन्, स्वार्थको साधन बनाउन खोज्दा रहेछ। त्यस्तो नहुनाले त्यस्ता प्रवृत्तिका प्रतिमा जुझ्न तयार हुनुपर्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टी र देवेन्द्र सिंह महतो नेतृत्वको नेकपा जनवादी बीच एकीकरण भएको थियो। तत्कालीन नेकपा माओवादीसँग असन्तुष्ट हुँदै महतले 2062 सालमा नेकपा जनवादी गठन गर्नुभएको थियो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले उखुको मूल्य निर्धारण गर्न नसक्दा किसान मारमा मूल्य निर्धारण नभए पनि मिल सञ्चालन गर्ने तयारी। सिराहाको पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा लागू हुने। ओमिक्रोन भेरिएन्ट बढ्दै गएपछि फ्रान्स सरकारद्वारा कडा प्रतिबन्धको घोषणा। आगामी जनवरी 3 देखि स्वास्थ्य मापदण्ड कडाई गरिने। अमेरिकाको डेनभर मेट्रो क्षेत्रमा गोली चल्दा 4 को मृत्यु, 1 घाइते। र बङ्गलादेशमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिता सम्पन्न। उज्बेकिस्तानलाई हराउँदै नेपाल अग्रस्थानमा। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। समयमै खाद्यान्न ढुवानी नहुँदा मुगुबासेहरू महँगोमा चामल किन्न बाध्य भएका छन्। खाद्यान्न ढुवानीको जिम्मा लिएका ठेकेदारहरूले समयमा चामल नओसार्दा उनीहरू महँगोमा चामल किनेर खान बाध्य भएका हुन्। सदरमुकाम बाहेक अन्य डिपोमा केही खाद्यान्न ढुवानी भए पनि पर्याप्त मात्रामा छैन। ठेकेदारले समयमा चामल ढुवानी नगर्दा मुगुबासीहरू सोरुकोटको सोरु बजार, खत्याडको माछचौर, आसपासका बजार, पुलु र
छाइल बजारबाट चर्को मूल्यमा खाद्यान्न किनिरहेका छन्। खाद्य व्यवस्था तथा कम्पनी लिमिटेड शाखा कार्यालय गमगढीबाट चालु आर्थिक वर्षमा मुगुमा कामारोङ्गको पुलु डिपोमा 1000 क्विन्टल, सारुकोट डिपोमा 1500 क्विन्टल, श्रीकोट डिपोमा 1000 क्विन्टल र सदरमुकाम गमगढी बजारको निम्ति 11000 क्विन्टल चामल लैजाने ठेक्का स्वीकृत भएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले निर्वाचन हुन बाँकी 16 जिल्लाको निर्वाचन पुस 27 गते गर्ने भएको छ। केन्द्रीय निर्वाचन समिति बैठकले जिल्ला कार्य समितिको निर्वाचन हुन बाँकी जिल्लाको अधिवेशन पुस 27 गते गर्ने निर्णय गरेको हो। निर्वाचन समितिका सचिव केशवराज रिजालका अनुसार सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरमा पुस 27 गते निर्वाचन गर्ने निर्णय भएको हो। विवादका कारण यी जिल्लाको अधिवेशन एक पटक सर्दै आएको छ। हुम्लामा केही दिनदेखि चिसो अत्यधिक मात्रामा बढेको छ। चिसोले सबैभन्दा बढी विद्यार्थीलाई समस्या भएको छ। चिसो बढेपछि हुम्लाका विद्यार्थीहरू खुल्ला चौरमा परीक्षा दिइरहेका छन्। 7 गाउँपालिका रहेको जिल्लाका अधिकांश विद्यालयमा अहिले अर्धवार्षिक परीक्षा सञ्चालन भइरहेको छ। खुल्ला चौरका पारिलो घाममा विद्यार्थीको परीक्षा लिइरहेको मानसरोवर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमर बहादुर शाहीले जानकारी दिनुभयो। सदरमुकाम सिमकोट सहित उत्तरी क्षेत्रमा थप चिसो अत्यधिक बढेको छ। खुल्ला चौरमा परीक्षा दिइरहेको अदानचोली गाउँपालिका स्थित सूर्योदय माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययनरत छात्र दीपक फडेराले बताउनुभयो। सिमकोट गाउँपालिका स्थित मानसरोवर नमुना माध्यमिक विद्यालयका छात्रा एन्जिला रोकायाले घाममा आएर परीक्षा दिन थालेपछि लेख्न सजिलो भइरहेको बताउनु भएको छ। विद्यार्थीले कक्षा कोठाभित्र चिसोले परीक्षा दिन समस्या भएको बताएपछि घाममा बसेर परीक्षा दिने व्यवस्था गरिएको विद्यालयले जनाएको छ। नेपालमा मंगलबार 264 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 8536 पीसीआर परीक्षणका क्रममा 241 जना र 4030 एन्टिजेन परीक्षणका क्रममा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11588 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 260 जना कोरोना मुक्त हुँदा नेपालमा 8,11,265 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,990 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको डेनभर मेट्रो क्षेत्रमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ। एक प्रहरी अधिकृत घाइते भएको अधिकारीहरूले जनाएका छन्। गोलीकाण्ड मचाउने व्यक्ति पनि मारिएको उनीहरूको भनाइ छ। डेनभर शहर र काउन्टीका 4वटा स्थानमा गोली चलेको हो। डेनभरका प्रहरी प्रमुख पल पाजेनले बताएका छन्। स्थानीय समयअनुसार सोमबार अपराह्न 5 बजे 3 जनालाई गोली हानिएको थियो। 2 महिलाको मृत्यु भएको थियो र 1 पुरुष घाइते भएका थिए। अब खेल समाचार। सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्यालेन्ज कप अन्तर्गत महिलातर्फको उपाधि नेपालले जितेको छ। बङ्गलादेशमा मंगलबार सम्पन्न फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई 3-2 सेटमा हराउँदै उपाधि जितेको हो। यो सँगै नेपालले लगातार 2 पटक स्वर्ण पदक जितेको छ। बङ्गलादेशको शहीद सरबदी रङ्गशालामा भएको खेलमा नेपालले पहिलो खेलमा 2 सुरुवाती 2 सेट गुमाएर श्रीलङ्कालाई 3-2 ले हराएको थियो। नेपालले बङ्गलादेश, मालदिभ्स, उज्बेकिस्तान र किर्गिस्तानलाई समान 3-0 सेटमा हराएको थियो। फाइनल खेल निकै प्रतिस्पर्धात्मक भएको थियो। 2 वर्ष अघि घरेलु मैदानमै भएको प्रतियोगितामा नेपाली पुरुष टिम समूह चरणबाटै बाहिरिएको थियो भने त्यही वर्ष बङ्गलादेशमा आयोजना भएको महिलातर्फको प्रतियोगितामा भने नेपालले स्वर्ण पदक जितेको थियो।
सरकारले उखुको मूल्य निर्धारण गर्न नसक्दा किसान मारमा मूल्य निर्धारण नभए पनि मिल सञ्चालन गर्ने तयारी। सिराहाको पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा लागू हुने। ओमिक्रोन भेरिएन्ट बढ्दै गएपछि फ्रान्स सरकारद्वारा कडा प्रतिबन्धको घोषणा। आगामी जनवरी 3 देखि स्वास्थ्य मापदण्ड कडाई गरिने। अमेरिकाको डेनभर मेट्रो क्षेत्रमा गोली चल्दा 4 को मृत्यु, 1 घाइते। र बङ्गलादेशमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिता सम्पन्न। उज्बेकिस्तानलाई हराउँदै नेपाल अग्रस्थानमा। हौस् त अहिलेलाई जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै